हेलो एभ्रीवन, आज हामी एउटा नयाँ कोरियन ड्रामालाई एक्सप्लेन गर्नेछौँ जसमा एउटा डम केटी इक्जाम बम गरेर क्लास बाहिर बसिरहेकी हुन्छन्। त्यही बेला ऊ 2023 टेलिपोर्ट भएर राजा महाराजाको टाइममा जान्छन्। त्यहाँ गएर उसले के गर्छ त्यो सबै यो ड्रामामा देखाइएको छ। ड्रामाको स्टार्टिङमा हामी डियानबीलाई देख्छौँ, जो एक हाई स्कुल पढ्ने केटी हुन्छ जसलाई पढाइसँग कुनै मतलब नै हुँदैन, मतलब पढ्नमा एकदमै डम खालको हुन्छ। उसले स्कुलमा टिचरले म्याथको प्रब्लम नजानेर गाली गर्छन् र घर आएर मम ड्याडले आज फेरि मम्मीले डियानबीलाई गाली गर्दै भन्नुहुन्छ कि त अझै पनि नपढेर मोबाइल खेलाउँदै बसिस् भने तेरो स्कुल कम्प्लिट भएपछि तलाई कुनै पनि युनिभर्सिटीले एडमिसन नै दिँदैनन्। मम्मीको त्यो कुराले उसलाई कुनै फरक नै पार्दैन। भोलि उसको इक्जाम हुन्छ तर ऊ किताबलाई टच पनि गर्दिने। अर्को दिन ऊ इक्जाम दिन स्कुल हिँडिरहेकी हुन्छ। मम्मीले डियानबीलाई नास्ता र छाता राखिदिनुहुन्छ। त्यसपछि डियानबी फाइनल्ली बसमा गएर बुकलाई ओपन गर्छ, तर त्यही बेलामा बस रोकिएर उसको बुक खस्छ। त्यहाँ एउटा मान्छे आएर उसको बुकलाई उठाएर दिन्छ। त्यो मान्छे हतारमा थियो, त्यसैले ड्यानबी त्यो मान्छेको फेसलाई हेर्न पाउँदिन। त्यसपछि ड्यानबी बसबाट बाहिर निस्किन्छ, तर ऊ गल्तीले आफ्नो छाता बसमा नै बिर्सिएकी हुन्छ। बाहिर पानी परिरहेको हुन्छ, त्यसपछि ऊ स्कुल पुग्दासम्म पुरै नै भिज्छ। ऊ स्कुलको बाहिर रोकिएर मनमा नै सोच्छ कि म क्लासरुममा गएँ भने पनि मलाई केही पनि लेख्न आउँदैन भन्ने सोचेर ऊ स्कुलमा इक्जाम दिन नगएर त्यहाँबाट भागेर एउटा पार्कमा गएर बस्छ र त्यो पार्कमा पानी परेको कारणले खाल्डोमा पानी जमेको हुन्छ, तर ड्यानबीलाई त्यो थोरै स्ट्रेन लाग्छ। त्यसपछि त्यहाँ गएर त्यो खाल्डोमा आफ्नो खुट्टा राख्छ, तर ऊ सकमा पर्छ किनभने त्यहाँ उसको खुट्टा जति तल राख्यो त्यति नै डुबेको थियो। त्यसपछि के थियो र ऊ टेस्ट गर्नको लागि त्यो खाल्डोको माथि जम्प गरेर हाम फाल्छ र त्यसपछि ऊ सिधै त्यहाँबाट टेलिपोर्ट भएर पास्टमा राजा महाराजाको टाइममा पुग्छ। त्यहाँ हामीहरू किङलाई देख्छौँ जहाँ रिचुअल भइरहेको हुन्छ, किनभने 2-3 सालदेखि उनीहरूको किङडममा पानी परेको थिएन। त्यसैले उनीहरू एउटा भगवान्लाई विश्वास गर्थे जसको अनुसार यदि उनीहरू त्यो भगवान्लाई पूजा गर्छन् भने छिट्टै नै पानी पर्छ। तर किङलाई यो सब कुरामा विश्वास नै हुँदैन र भन्छन् कि यो सब फाल्टुको टाइम पास हो भन्दै त्यहाँबाट उठे जान लाग्छन्। त्यही बेला ड्यानबी अगाडि राखिएको ठुलो ड्रमबाट बाहिर निस्किन्छ। उसले देखेर सबैजना डराउँदै भन्छन् आखिर यो केटी को हो। ड्यानबीलाई पनि उनीहरूले देखेर थोरै स्ट्रेन लाग्छ। त्यसपछि उसले सोध्छ कि सायद यहाँ कोरियन ड्रामाको सुटिङ चलिरहेको छ भन्दै उनीहरूलाई मजाकमा ल्याउँछ, तर किङको सेनाहरू ड्यानबी माथि अट्याक गर्छन्। ड्यानबी तलवारलाई टच गर्छ तर त्यो तलवारले उसको हात काट्छ। त्यसपछि उसले थोरै दिमाग लगाएर भन्छ कि मलाई गडले यो किङडममा पठाएका हुन्, म तिमीहरूको किङडममा पानी पार्न सक्छु। उसको यो कुरा सुनेर सबै मूर्खहरूको फौजले ड्यानबीलाई झुकेर रेस्पेक्ट गर्न लाग्छन्। त्यसको फाइदा उठाएर ऊ त्यहाँबाट भाग्छ। त्यो टाइमको राजमहल धेरै नै ठुलो हुन्थ्यो, त्यसैले ऊ धेरै टाढा जान सक्दिन। त्यसपछि ऊ सैनिकहरूको आउटफिट लगाएर ग्रुपमा नै मिक्स हुन्छ, तर बिचरीलाई किङको गार्डले समात्छ र उसलाई किङको अगाडि लैजान्छ। त्यहाँ राजा साहबले भन्छन् कि यो हाम्रो किङडममा 3 सालदेखि पानी परेको छैन, त्यसैले तिमी छिटो पानी पारिदेऊ। उसको त्यो बिहेभियर देखेर राजाले थाहा पाउँछन् कि यो काम यसले गर्न सक्दिन, ऊ उनीहरूलाई बेवकुफ मात्र बनाइरहेकी छ। त्यसैले राजा त्यहाँ ड्यानबीको एउटा हात काट्न लाग्छन्। ड्यानबीले फुल कन्फिडेन्समा चिच्याउँदै भन्छ कि प्लिज मलाई केही पनि नगर्नु, मैले म्याथ र साइन्समा धेरै नै राम्रो स्टडी गरेकी छु जसको हेल्पबाट म यो किङडमलाई अझ राम्रो बनाउन सक्छु। त्यसपछि किङले भन्छन् कि तिमी यसको केही एभिडेन्स देखाऊ, अनि ड्यानबीले एउटा म्याथको प्रब्लम सल्भ गरेर देखाउँछ। यो देखेर किङ धेरै नै खुसी हुन्छन् र ड्यानबीलाई मार्ने प्लान अहिलेको लागि पोस्टपोन गर्छन् र ड्यानबीलाई किङडममा बस्ने ठाउँ पनि मिल्छ। ड्यानबी जस्तो डम केटीले इजी म्याथको प्रब्लमलाई सोल्भ गरेकी हुन्छ। त्यही भएर किङ उसलाई पुरै किङडममा म्याथमेटिसियन र साइन्टिस्ट घोषित गर्छन्। अब पुरै भिलेजमा किङडम र सबैले एज अ साइन्टिस्ट उसको रेस्पेक्ट गर्न लाग्छन्। अर्को दिनबाट ऊ किङलाई ट्युसन पढाउन लाग्छ, जुन थियो प्लस र माइनस यो सानो बच्चाले पनि गर्न सक्थ्यो। ऊ त्यहाँ किङसँग गेम पनि खेल्छ, साथै ऊ किङसँग धेरै फ्र्याङ्क भएर बस्न लाग्छ। ट्युसन सकिएपछि ड्यानबी किङलाई इन्स्टेन्ट फुड पनि खुवाउँछ, जुन उसको मम्मीले हाफ टाइममा नास्ता गर्नको लागि राखिएकी थिइन्। किङ त्यो खाएर धेरै नै खुसी हुन्छन्, तर किङको यो खुसी धेरै समयको लागि टिक्दैन किनभने किङको पेटमा गडबड हुन थाल्छ। पछि फेरि आउँछ डाक्टर ड्यानबी, जसले पुरै किङडमको मान्छेहरूलाई डाइजेस्टिभ सिस्टमको बारेमा एउटा छुट्टै लेक्चर दिँदै भन्छ कि किङलाई डायरिया भएको छ, साथै ऊ त्यसको मेडिसिन पनि भन्छ। मेडिसिन खाइसकेपछि किङ थोरै समयमा नै ठिक हुन्छन् र ऊ किङसँग सँगै खेल्छ, रमाउँछ र सेल्फी पनि ल्याउँछ। दुईजना केटाकेटी दिनभरि सँगै बस्छन् भने लभ स्टोरी सुरु हुनु सामान्य कुरा नै थियो। उनीहरू दिनदिनै एक अर्काप्रति अट्र्याक्ट हुन थाल्छन्। एक दिन किङडमको
प्राइम मिनिस्टरले भन्छन् कि डीएनबी आएको पनि एक महिना हुन लागिसकेको छ तर अझैसम्म पानी परेको छैन। डीएनबीले भनेकी थिए कि म केही दिनमा नै यो किङडममा पानी पारिदिन्छु तर अहिलेसम्म केही पनि भएको छैन। पछि गार्ड डीएनबीलाई बाँधेर ग्राउन्डमा ल्याएर आउँछ र उसलाई सजायको लागि एउटा घोडामा बाँधेर लतादै पुरै किङडमको टुर गराउँछन्। पहिलाको टाइममा के हुन्थ्यो भने राजा महाराजाहरू मेल फिमेल हेरेर सजाय दिँदैनथे। जसले पाप गर्छ उसले सजाय भोग्नु पर्छ, चाहे ऊ मेल होस् या फिमेल। किङको बोडीगार्ड आएर उसलाई त्यहाँबाट बचाएर एउटा सेक्रेट ठाउँमा लगेर जान्छ। त्यहाँ डीएनबी एक्लै बस्दा बस्दा बोर हुन्छ, त्यसैले ऊ सिरियस भएर आफ्नो काममा लाग्छ कि यो ठाउँमा आखिर यति समयसम्म किन पानी परेको छैन। डीएनबी त्यहाँ केही म्याथको प्रब्लमहरू सल्भ गर्न लाग्छ र एक्कासी दुई तिन वर्षदेखि नपरेको पानी आज पर्छ। डीएनबी पानी परेको देखेर आफ्नो ब्याग बोकेर बाहिर निस्किन्छ र एउटा खाल्डोमा आफ्नो खुट्टा राख्न लाग्छ किनभने पानी परेको दिन नै ऊ टेलिपोर्ट भएर यहाँ आएकी थिए। अर्कोतिर हामी किङलाई देख्छौँ, उनलाई पानी परेको बारेमा थाहा हुन्छ। डीएनबीले किङलाई भने के हुन्छ कि म पानी परेपछि फेरि आफ्नो पहिलेको टाइममा नै फर्किन्छु। त्यसपछि उनी दगुर्दै डीएनबीलाई भेट्न सेक्रेट प्लेसमा जान्छन् तर उनले डीएनबीलाई त्यहाँ भेट्टाउँदैनन्। किङ त्यहाँबाट निराश भएर राजमहल फर्किन्छन् जहाँ उनी डीएनबीलाई आफ्नो अगाडि देखेर धेरै नै खुसी हुँदै उसलाई हग गर्छ। त्यसपछि किङ आफ्नो गार्डलाई अर्डर दिँदै भन्छन् कि तिमी डीएनबीलाई महलबाट टाढा लगेर जाऊ जहाँ ऊ सेफ हुन्छ। बाटोमा उनीहरूमाथि मिनिस्टरको मान्छेहरूले अट्याक गर्छन्। त्यहाँ गार्ड आफ्नो ज्यान जोखिममा राखेर डीएनबीलाई बचाउँछ र एउटा घोडामाथि राखेर उसलाई त्यहाँबाट भाग्न भन्छ र ऊ त्यहाँ मिनिस्टरको मान्छेहरूसँग एक्लै फाइट गर्न लाग्छ। हर्स डीएनबीलाई एउटा बिचमा लैजान्छ जहाँ किङ पहिलाबाट नै आएर बसेका थिए। त्यहाँ उनीहरूको फेरि भेट हुन्छ र किङ डीएनबीलाई किस गर्छन्। अर्को दिन किङ डीएनबीलाई लगेर फेरि राजमहलमा आउँछन्। डीएनबी किङलाई आफूले बनाएको एउटा मोडल देखाउँछ जसको हेल्पबाट रिभरको पानीलाई किङडमसम्म सजिलै ल्याउन सकिन्थ्यो। त्यो देखेर किङडमको सबै मान्छेहरू खुसी हुन्छन्। केही दिन डीएनबी यसरी रमाउँदै नै बिताएकी हुन्छ कि एक दिन ऊ किङडममा एउटी लेडीलाई देख्छ जो एक्ज्याक्टली उसको मम्मी जस्तै देखिरहेकी हुन्छन्। उनलाई देखेर डीएनबी आफ्नो मम्मीलाई सम्झिएर धेरै नै इमोसनल हुन्छ। आतिमा किङ उसलाई आफूसँग बोलाएर भन्छन् कि तिमी कहीँ पनि नगएर मसँग नै यही क्विन बनेर बस भन्दै किङ डीएनबीलाई प्रपोज गर्छन्। तर डीएनबीले भन्छ कि मलाई जसरी भए पनि आफ्नो मम्मीसँग भेट हुन छ भन्दै ऊ किङको प्रपोजललाई रिजेक्ट गर्छ। यो सुनेर किङ स्याड हुँदै त्यहाँबाट जान्छन्। त्यही बेलामा डीएनबीलाई एक्लै देखेर दरबारको एक किलर आएर डीएनबीमाथि तरबारले अट्याक गर्छ। ऊ बेहोस भएर भुइँमा लड्छ। त्यसपछि त्यो किलर डीएनबीलाई जिउँदै जलाउनको लागि पुरै घरमा नै आगो लगाइदिन्छ। आगो जलेको देखेर किङ डीएनबीलाई बचाउन आउँछन्। त्यहाँ उनलाई डीएनबी बेहोस अवस्थामा मिल्छ। अर्को दिन थाहा हुन्छ कि यो सब काम त्यो मिनिस्टरले नै गराएको थियो। त्यहाँ हामीहरूलाई यो पनि थाहा हुन्छ कि डीएनबीमाथि जुन तलवार अट्याक भएको थियो त्यो तलवार उसको म्याथ बुकमा लागेको थियो। नेक्स्ट दिनमा किङ डीएनबीलाई एउटा बिचमा लगेर जान्छन्। त्यहाँ उनीहरूले रोमान्टिक टाइम स्पेन्ड गर्छन्। किङ यो सब अट्याकलाई देखेर डिसिजन ल्याउँछन् कि यदि डीएनबी अझ केही दिन दरबारमा बसी भने पक्कै पनि मिनिस्टरले मारिदिन्छ भन्ने सोचेर ऊ डीएनबीलाई त्यहाँबाट आफ्नो पहिलाको टाइममा जान भन्छन् र जानभन्दा अगाडि किङ डीएनबीलाई परमिस गर्छन् कि म जसरी भए पनि तिमीलाई खोज्नेछु। त्यसपछि डीएनबी रिभरमा जम्प गर्छ र ऊ पहिलाको ठाउँमा निस्किन्छ जहाँबाट ऊ पासमा गएकी थिए। त्यहाँबाट ऊ सिधै आफ्नो क्लासमा गएर इक्जामलाई अटेम्प गर्छ किनभने यहाँको टाइम फ्रिज भएको थियो। इक्जाम भ्याएर जब ऊ बाहिर आउँछ त ऊ फेरि त्यस्तै पानीले भरिएको खाल्डो देख्छ र ऊ फेरि त्यो खाल्डोमा खुट्टा राख्न खोजिरहेकी हुन्छ कि त्यही बेलामा पानी पर्छ र एउटा हेन्सम केटा छाता ल्याएर डीएनबी भएको ठाउँमा आएर उसलाई छाताले कभर गर्छ। त्यहाँ उनीहरू एकअर्कालाई नै हेरिरहेका हुन्छन्। डीएनबी उसलाई देखेर सकमा हुन्छ किनभने त्यो मान्छे अरू कोही नभएर किङ थिए। किङले भन्छ कि मैले तिमीलाई परमिस गरेको थिएँ कि म तिमीलाई जहाँ भए पनि खोज्नेछु र यहाँ किङ फाइनल्ली आफ्नो परमिसलाई पुरा गर्छन्। स्टार्टिङमा जुन मान्छेले बसमा डीएनबीको बुक उठाएर डीएनबीलाई दिएका थिए त्यो मान्छे अरू कोही नभएर किङ नै हुन्छन् जुन हामीहरूलाई देखाइएको थिएन। र यही ह्याप्पी इन्डिङको साथमा यो ड्रामा यहीँ सकिन्छ।